साथीहरू समेत आउनुहोस्। तपाईहरु कहाँ हुनुहुन्छ? कृपया साथीहरू देश बेच्न पाइँदैन एमसीसी चाहिँदैन देश बेच्न पाइँदैन सीमा मिच्न पाइँदैन राष्ट्रघाती एमसीसी खारेज गर एमसीसी चाहिँदैन राष्ट्रहरू होसियार राष्ट्रहरू होसियार दलालहरू होसियार दलालहरू होसियार जनताको एकता जिन्दाबाद जनता साथीहरू प्लिज सरजी अलिकता नारा लगाउँ र माहौललाई अलि चिसोलाई तातो बनाऊ। त्यसपछि एमसीसी का विरुद्धमा हामी विष वमन गर्नेछौँ। आज एमसीसी खारेज गर एमसीसी खारेज गर एमसीसी चाहिँदैन देश बेच्न पाइँदैन एमसीसी चाहिँदैन देश बेच्न पाइँदैन गो ब्याक अमेरिका एमसीसी खारेज गर एमसीसी खारेज गर र उपस्थित सम्पूर्ण आदरणीय जोले नेपाललाई माया गर्नुहुन्छ, जसले यो देशलाई माया गर्नुहुन्छ, जसले नेपालको सार्वभौम सत्तालाई माया गर्नुहुन्छ, जसले नेपालको भौगोलिक अखण्डतालाई माया गर्नुहुन्छ र जसले स्वाधीन नेपाललाई माया गर्नुहुन्छ। चिसो मौसम पानी झिपझिपे परिरहँदा नजिकैको सिंहदरबारलाई माइतीघर मण्डलाबाट उभिएर एकचोटि सिंहदरबार र बालुवाटार भित्र बस्ने शासकहरूलाई आजको यो संसारको उन्नत लोकतन्त्र आफूलाई ठान्ने र यो संसारको सबैभन्दा शक्तिशाली राष्ट्रपति ठान्ने अमेरिकाका कुख्यात नस्लवादी तानाशाह डोनाल्ड ट्रम्पलाई बङ्कर भित्र लुकेको ताजा खबर तपाईको मिडिया मार्फत बालुवाटार भित्र कुम्भकर्ण मौन सुतिरहेका मेरो देशका नव महाराजालाई सुनाइदिनु। महाराज, यदि तिमीले जनताको आवाज सुनेनौ भने, जनताका मतहरूलाई तिमीले बलात्कार गर्न खोज्यौ भने, जनताका सपनाहरूलाई तिमीले कुल्चिन खोज्यौ भने, मैले सुनेको छु म त गएको छैन, बालुवाटार भित्र बङ्कर छैन रे, तिमी लुक्ने ठाउँसम्म भेट्ने छैनौ महाराज। हामी आन्दोलनको यस्तो आदि बेरी सिर्जना गरिदिनेछौ, तिम्रा बालुवाटार भित्र प्रवेश गर्ने हरेक नाकाहरूलाई हामी बन्द गरिदिनेछौ। जनताले नागरिकले तिम्रा दाना पानीलाई ठप्प राखिदिनेछन्। यदि तिमीले अमेरिकी साम्राज्यवादको अगाडि घुँडा टेकेर अमेरिकाले फालेको जुठो हड्डी खाएर तिम्रा श्रीमतीका फेरिने पेटिकोटहरू, कसैका श्रीमतीका एनजिओ र आइएनजिओमा आउने पैसाको नाममा यदि देशलाई कसैले गिरवी राख्न खोज्छ भने, कसैले देशलाई बेच्न खोज्छ भने हामी टिकट काटेर तिमीहरूलाई अमेरिकातिर पठाइदिनेछौँ। याद गर्नु, कुनै बेला कर्णेल मोहम्मद गद्दाफी, कुनै बेला ओसामा बिन लादेन, कुनै बेला सद्दाम हुसैन तत्कालीन अमेरिकी राष्ट्रपति जर्ज डब्ल्यू बुशका हुस्की पार्टनर थिए, तत्कालीन अमेरिकी राष्ट्रपतिका डिस्को पार्टनर थिए। कालान्तरमा टोराओरा गुफाभित्र छिरेर पाकिस्तानको एकवटा भागभित्र घुसेर अमेरिकी सेनाले उनको कञ्चटमा बन्दुक तेर्स्याएर मारेका थिए। त्यो कुरा अहिले तिमीलाई $2-4 दिएर 2-4 ठाउँ राति दूतावासमा बोलाएर
जडपाटी गराएर तिम्रा 2-4 जना कार्यकर्तालाई सेटल गर्ने नाममा इतिहासदेखि भर्जिन ल्यान्ड रहेको हाम्रा वीर पुर्खाहरूले भोग बकै लडेर बसाएको यो मुलुकलाई कसैले अमेरिकी साम्राज्यवादको बुटमुनि कुल्चिन खोजाउँछ भने याद गर्नु, तिम्रा बुटहरू र तिम्रा टाउकाहरू माइतीगर मण्डलाबाट काटिनेछन्। राम्रोसँग हामीलाई थाहा छ हामीले कसरी प्रतिकार गर्नुपर्छ। तिमीलाई प्रतिकार गर्न आउँदैन भने, तिमीलाई राष्ट्रवाद थाहा छैन भने, तिमीलाई राष्ट्रवाद के हो सिक्नु छ भने पाकिस्तानसँग सोध्नु, राष्ट्रवाद ल्याटिन अमेरिकी देशलाई सोध्नु। र हामी त्यो वीर नेपालीको सन्तान हो जसले इतिहासदेखि यो देश बचाउनका लागि आफ्नो जीवन आहुति दिएका थिए। आज माइतीगर मण्डलामा उभिएको तपाईहरूले देख्नु भएको होला। यदि तिमी कान खोलेर तिमीसँग सुन्ने सामर्थ्य छैन भने, आँखा खोलेर हेर्ने सामर्थ्य छैन भने, हामी तिमीलाई हातमा नाङ्गो खुकुरी लिएर बालुवाटार सिंहदरबार र संसद भवनभित्र तिम्रा कानहरू सुनाउन र आँखाहरू खोलाउन आउनेछौ। त्यति बेला न तिमी भाग्ने ठाउँ भेट्नेछौ, न तिमी कहीँ कतै जाने ठाउँ भेट्नेछौ। हरेक नेपालको स्वाभिमानी नेपालीले, हरेक राष्ट्रभक्तिले, हरेक देशभक्तिले, हरेक नेपालको नागरिकले, स्वाधीन नेपाली युवाले एमसीसी जस्तो राष्ट्रघाती सम्झौताको विरोध गरौँ। जसको निर्वाचन क्षेत्रको सांसदहरू यहाँ हुनुहुन्छ, जस हामी जुन निर्वाचन क्षेत्रबाट प्रतिनिधित्व गर्छौं त्यो निर्वाचन क्षेत्रको सांसदलाई प्रश्न गरौँ। त्यो निर्वाचन क्षेत्रको सांसदलाई हामी भनौँ, हामीले जुन हातले तिमीलाई मत हालेका थियौ, यदि तिमीले संसदमा एमसीसी टेबुलेसन भयो र तिमीले एमसीसी को पक्षमा हातमाथि उठायौ भने यिनै भोट हाल्ने हातहरूले तिम्रा एमसीसी को पक्षमा हात उठाउने हातहरूलाई संसद भवनभित्रै बसेर चाहिँ काटिदिनेछौँ हामी। त्यो कुरा याद राख्नु। हामी भोट हाल्न माहिर छौँ। भोट हाल्यौ, तिमीले हामीलाई ढाट्यौ, हामीले तिमीलाई जितायौ, ठुलो कुरा छैन। तिमीले करोडौँका गलैँचा फेर्यौ, तिमीले पिपीमा भ्रष्टाचार गर्यौ सयौ, तिमीले मार्क्समा भ्रष्टाचार गर्यौ सयौ, तिमीले लिपुलेख र काला पानी बेच्न खोज्यौ सयौ, तिमीले चाहिँ ओम्नी यति समूहलाई चाहिँ आफ्ना तपाईँका चाहिँ नजिकका भ्रष्टाचार गर्ने अखडा बनायौ सयौ। पछिल्लो 2 वर्षमा मात्रै 73 अरबभन्दा बढीका यिनीहरूले तपाईँको चाहिँ गाडी किनेका छन्। यिनीहरूले अरबौँका हेलिकप्टरहरू किने, हामीले त्यो पनि सयौं। तर देशको तपाईँका चाहिँ खानीहरू, देशका युरेनियमहरू देशलाई चाहिँ जबरजस्ती रूपमा सिरिया, लिबिया, इरान, इराक, अफगानिस्तान, सोमालिया, सुडान, डार्फा र कङ्गो जस्तो यदि कोही बनाउन खोज्छ भने महाराज, यो तिमीहरूको बाबुहरूको देश होइन, यो तिमीहरूले विरासतमा पाएको देश पनि होइन। यो देश बनाउनका लागि हजारौं मान्छेहरूले जीवन आहुति दिएका छन्। यो व्यवस्था ल्याउनका लागि, यो सिस्टम ल्याउनका लागि, जनताको अधिकार ल्याउनका लागि यहाँ थुप्रै मान्छेहरूले जीवन दिएका छन्। र जोड्नु, मैले तपाईँहरूलाई हरेक चोटि भन्दै आएको छु, अहिले सिंहदरबार र बालुवाटार भित्र कालो सिसा लगाएर एसी कुलरको हावा पानी खाँदै नेपालको राष्ट्रिय ढुकुटी र अर्थतन्त्रलाई लुट्दै गरेका विकास गर्ने सपना छोडिदिनु, एमसीसी मार्फत नेपालमा विकास गर्छौ भन्ने सपना छोडिदिनु। महाराज, कति जेल छन्, कम पढ्न सक्छन्, जेल बनाऊ। युवाको आवाज दबाउन तिमीहरू कहिल्यै पनि सक्ने छैनौ। आज यो टेलर हो, अब फिल्म रिलिज हुनेछ केही समयमा। संसदमा टेबुलेसन गराएर मात्रै देखाउन। कोले टेबुलेसनमा सही खोज्दो रहेछ, कोले संसदमा लिएको प्रस्तावमा सही ठोक्दो रहेछ। हरेक निर्वाचन क्षेत्रमा जुत्ता प्रहार गरिनेछ, हरेक निर्वाचन क्षेत्रमा जुत्ताको माला हालिनेछ। हरेक युवाहरू हातमा दापभित्र राखेका खुकुरी ल्याएर सिंहदरबार र संसद भवन बाहिर मानव साङ्लो बनाउनेछन्। र संसद भवनभित्र एमसीसी टेबुलेसन गराउनेलाई हामी संसद भवनको गेटबाट बाहिर निस्किन दिने छैनौँ। यदि जोलाई भिख माग्नु छ, जोलाई अमेरिकाको प्यारो बन्नु छ, जोलाई राष्ट्रियतालाई बेच्नु छ, जसलाई पैसा पुगेको छैन, भ्रष्टाचारले नपुगेको पैसा हामी 10 रुपैयाँ उठाएर, 100 रुपैयाँ उठाएर तिमीहरूलाई पाल्न तयार छौँ। तर यो देश बेच्न दिने पक्षमा छैनौँ। अमेरिका प्यारो छ भन्नेलाई, तपाईँको चाहिँ डोनाल्ड ट्रम्पको नजिकको साथी बन्न खोज्नेलाई, नरेन्द्र मोदीको नजिकको साथी बन्न खोज्नेलाई उनले देशलाई गद्दारी नगरेर भनुन्, मलाई नेपाल प्यारो छैन भनुन्, मलाई अमेरिका राम्रो लाग्छ भनुन्। प्लेन भाडा छैन भने अमेरिकामा खाने बस्ने बन्दोबस्त सहित प्लेन भाडा उठाएर हामी अमेरिका पठाइदिन्छौँ। र अमेरिकामा गएर म त यो संसारको सबैभन्दा ठुलो मान्ने हुँ, प्लिज गिभ मी $1 भनेर न्युयोर्कको सडकको किनारामा बसेर माग्नु। तर प्राकृतिक स्रोत साधनले धनी भएको देश, बुद्ध जन्मिएको देश, सगरमाथा भएको देश, अनि हाम्रो वीर इतिहास भएको देश, हजारौं नदी नालाहरू भएको देश,
र पौरखी नेपालीहरू भएको देश आज संसारका ठुल्ठुला राष्ट्रमा पुगेर हाम्रा देशका युवाहरूले पौरख गरिरहेका छौँ। हामी पौरख गर्न तयार छौँ। हामी हाम्रा जलविद्युतहरू आफै बनाउन तयार छौँ, सक्षम छौँ। हामी हाम्रा रोडहरू आफै बनाउन सक्षम छौँ। तर देश बनाउने नाममा देश बेच्न कोही खोज्छ भने प्लेन भाडा काटेर अमेरिकातिर पठाइनेछ, त्यतिले पनि मानेन भने यही माइतीघर मण्डलामा ल्याएर यी भ्रष्ट र देशद्रोहीहरूका टाउकाका फुटबल खेलिनेछन्। यो कुरा बालुवाटार भित्र बसेर, शीतल निवास भित्र बसेर काठमाडौँका ठुल्ठुला एम्बेसडरहरू, दूतावासहरू भित्र गएर राति राति हुस्की खाने देश बेचुवाहरूलाई सुनाइदिनु। युवा शक्ति जिन्दाबाद, युवा शक्ति जिन्दाबाद, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन, भ्रष्ट नेता चाहिँदैन, भ्रष्ट नेता कमजोर भए जस्तो लाग्यो। मौसम पनि अलि खराब छ। अलि सशक्त बाइकिङको व्यवस्था गर्नु पर्यो, किनभने यो आवाज अमेरिकी महामहिम राष्ट्रपति डोनाल्ड ट्रम्पको कानमा पनि पुग्नु जरुरी छ। स्वाभिमानी नेपालीहरू जसरी जर्ज फ्लोइडको हत्यापछि तपाईका एकपछि अर्का विवादित ट्विटले अमेरिकालाई द्वन्द्वको फड्कालोमा जाग्ने कोसिस गरिरहेको छ, नेपालमा त्यस्ता नागरिकहरू छैनन्। नेपालीहरू भनेको आफ्ना नीतिगत मान्यताहरूलाई कतिपय स्थितिमा थाती राखेर आमाको निम्ति नेपाल, जननीको निम्ति, नेपालको राष्ट्रिय सुरक्षाको निम्ति, नेपालको अस्मिताको निम्ति, नेपालको स्वतन्त्रताको निम्ति एकजुट भएर हात मिलाएर स्वतन्त्रताको लागि, नेपालको राष्ट्रिय स्वाभिमानको लागि, नेपालको नेसनल सोभरेनिटी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीको लागि जुरुक्कै उठ्न सक्छन् भन्ने यो आवाज व्हाइट हाउससम्म पुग्नु जरुरी छ। साथीहरू, सबैभन्दा ठुलो कुरो देश नेसन फर्स्ट भनिरहेका छौँ हामीले। समय धेरै छैन, धेरै व्याख्यात्मक कुराहरू गर्ने यहाँ म्यान्डेट पनि छैन। हामी विभिन्न विचारका मान्छेहरू हौला, प्रतिस्पर्धा गरौँला, एकअर्कालाई एक आपसमा कतिको साहसै पनि गरौँला, कोही बात छैन। तर हामी यो मुलुकको राष्ट्रिय स्वाधीनता, राष्ट्रिय स्वतन्त्रता, हाम्रो राष्ट्रिय सार्वभौमसत्ताप्रति अटल सगरमाथा जस्तै दृढ संकल्पित भएर 30 साल जस्तै अगाडि बढ्छौँ। जननी जन्मभूमि स्वर्गादपि गरिएसी, मदरल्यान्ड आर ग्रेटर देन हेभन। हाम्रो देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताका आधारमा म तपाईँलाई भन्न चाहन्छु, हामीले अहिले यो देशको राष्ट्रिय अस्मिता, राष्ट्रिय स्वतन्त्रतामाथि जुन कालो बादल मडराइरहेको छ, संयोगले आज कालो बादलले मडराइरहेको छ, हामी स्वतन्त्रताको महान ध्वजा फहराउनको निम्ति चन्द्र सूर्य अंकित यो महान राष्ट्रिय झण्डाको इज्जतको निम्ति, यसको गरिमाको रक्षाको निम्ति हाम्रा वीर बहादुर पुर्खाहरूले रगतदान गर्नुभएको छ। यो महान इतिहास जोगाउनको निम्ति दृढ संकल्पित भएर मन वचन कर्मले, मनसा वाचा कर्मणा हामी सबै देशभक्त नेपाली, वी आर अल नेपाली पिपलको मूल्य र मान्यता अनुसार यहाँ खडा भएका छौँ। साथीहरू, मलाई आशा छ जुझारु साथी हेमराजजीले अब उहाँ जुन संगठनमा आबद्ध हुनुहुन्छ, मैले सूचना पाए अनुसार पक्कै पनि त्यही हो। उहाँ डाक्टर बाबुराम भट्टराई, सरिता गिरी, महन्त ठाकुर, राजेन्द्र महतोले नेतृत्व गरेको समाजवादी विद्यार्थी संगठनमा हुनुहुन्छ। हेमराजजी, एकचोटि अब तपाईले यो बहुराष्ट्रिय राज्य डाक्टर बाबुराम भट्टराईले भन्दै आउनु भएको छ, त्यसलाई ठाडै खारेज गर्ने अपिल गरिदिनुहोस्। सरिता गिरीले, जब सरिता गिरीले, ठिक छ, उत्तेजना फैलाउने कुरा नगरौँ, हामी नेपालको राष्ट्रिय स्वतन्त्रताको ध्वजा फहराउँ होइन, यो देशको स्वतन्त्रताको निम्ति हामी यो देशभक्त समाजवादीहरू, हामी कम्युनिस्टहरू, हामी स्वतन्त्रता साथीभाइहरू, हामी
सबभन्दा पहिले नेपाली हौँ अनि मात्रै हामी कुनै राजनीतिक दलको मान्छे होलाौँ अथवा कुनै सरकारी जिम्मेवारीमा बसेका जागिर खाएका होलाौँ, जे पनि होलाौँ, हामी सबभन्दा पहिले नेपाली हौँ। यो कुरालाई निवेदन गर्दै यो वर्तमान परिप्रेक्ष्यमा मैले पनि एउटा सानो कविता लेखेको छु, यहाँहरू समक्ष वाचन गर्ने अनुमति चाहूँ। त्यसदेखि पछाडि केही दुई चारवटा कुराहरू यहाँहरू समक्ष निवेदन गरौँला। यो कविताको शीर्षक छ के राष्ट्र हार्दैछु म। हाम्रा वीर सपूत पूर्वज सबले आर्जेको नेपाल यो, हाम्रो पूर्वज प्राण धरती यो विश्व भूगोल यो। काला पानी लडे, लिम्बू पनि लडे, लिम्पिया टिस्टा लडे, किल्ला काङ्गडा पनि लडे, भूस्वर्ग आफ्नो लडे। तिनै पूर्वजका अदम्य बलमा हामी नेपाली भयौँ, जसले राष्ट्र नेपाल गौरव दिए स्वाधीन विरोचित भयौँ। यो विश्व ब्रह्माण्डमा कति कति हाम्रा विजयी कथा, हाम्रो देश भूगोलमा तिमी चाह दिँदैछ हामीलाई पीडा। कस्तो दिक्क विरक्त लाग्छ मनमा, कस्तो छिमेकीपन, हाम्रै सन्तति युद्ध लड्दछन् तिमी भनी तिम्रो मिचाहपन। हाम्रो देश सुन्दर सफा हाम्रै हिमाली जल, पार्छन् तिम्रा तराई फाट सजै सदा सधैँ उर्वर। हाम्रै हिम शिखर बनेर जलदी बग्दैछन् गङ्गा बनी, तिम्रो लुप्त नजर सधैँ सधैँ लुच्छन् यो हाम्रो भूमि। हाम्रो शान्त विशाल सौम्य जननी, हाम्रो धरा भूधरा, हाम्रो कञ्चन हिम शैलस धरती हामी सधैँ उर्वरा। राष्ट्र राज्य भूभाग धरती र सम्प्रभु सञ्चालक, शान्ति क्षेत्र नेपालका जति जति बन्दै गए पर पालक। हामी न बलिया भयौँ न गतिला भयौँ न संवेदना, केवल राज्य दोहन क्रिया गर्दै रह्यौँ हरदम। संविधान बनेर देश हरिगो खै नेपालको मापन, खाली चिन्ह बिरेर छिन्न भिन्न रूपको लज्जा बोझ नहुने किन। आफ्नो राष्ट्र भूभागको न असली न नाप नक्सा न छ, खाली भ्रष्ट भएर द्रोह गर्ने यो पाखण्ड र पाप छ। विदेशीसँगको निरन्तर झुकाव त्यही बार बुँदैन हो, आफ्नो राष्ट्र बचाउने प्रतिज्ञाको शालिक तोड्ने न हो। हाम्रो राष्ट्र समग्र भूमिको रक्षाको यो युगमा, कोरोना भनेर बसेर घरमा के राष्ट्र हार्दैछु म। आफ्नो राष्ट्र बचाउने यो घडीमा हामी उठौँ एक भई, हाम्रो राष्ट्र ध्वजा लह लह गरी फहराउँदै वीर भई। हाम्रो जाँगर आँट बलिदान देशले खोजेको दिन, हाम्रो राष्ट्र अखण्ड देश धरती बचाइराख्नकन। हाम्रा पूर्वजको विरासत हौ हामी सबैले चिनौँ, बाह्य शक्ति सबै परास्त गर्न नेपाली सारा जुटौँ। धन्यवाद। यो अहिले हामीले आफ्नो छातीमा टाँसेको जे ब्यानर छ, जे कागज छ, मलाई लाग्छ तमाम यो देशका नेपालीले, मलाई अझै पनि लाग्छ हाम्रा जिम्मेवारीका साथ यो देशको वरिष्ठ अधिवक्ता भएको कारणले तपाईहरू समक्ष भन्न सक्दछु। 1816 को सुगौली सन्धिको दफा 5 तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरू जो जुनसुकै क्षेत्रमा रहनुहोस् त्यसलाई हेर्नुहोस्। त्यसको दफा 5 मा नेपालका राजा महाकाली बारीको भूभाग परित्याग गर्दछन् भनेर उल्लेख गरेको छ। अहिले महाकाली सन्धि 2062 सालमा गरेर महाकाली नदी आधा आधा हो, महाकाली नदी साझा हो, पानी आधा आधा हो भन्ने
राष्ट्रघातीहरू अहिले सिंहदरबारमा छन् कि सडकमा छन्, नेपाली जनताले खोज्नु पर्यो। सुगौली सन्धि, हालाकि नेपालीहरूले हामीले तत्कालको 2 लाख वर्ग किलोमिटर भन्दा बढी भूमि सुगौली सन्धिबाट गुमाएका छौँ। यसको मतलब हामी सुगौली सन्धिको सम्मान गर्छौँ भनेको होइन, तर तपाईले महाकाली सन्धि गरेर 1816 को महाकाली सन्धिले महाकाली नदी पारीको भूभाग, जलभाग होइन भूभाग नेपालका राजाले परित्याग गर्छन् भनेपछि महाकाली नदी आधा आधा हो, पानी साझा हो, महाकाली नदी साझा हो, पानी आधा हो भन्ने कुलंगारहरूले चलाएको राष्ट्र के राष्ट्र? नेपाली जनताले 2007 सालदेखि क्रान्ति गरे, आफ्नो संविधान बनाउने युद्ध लडे भन्ने कांग्रेस, एमाले, माओवादी जुनसुकै पार्टीका साथीहरू हुनुहोला, मलाई तपाईहरूको राजनीतिक आस्थासँग घृणा छैन, म सम्मान गरौँला, तर 90% नेपाली जनताले मत दिएर बनाएको संविधानमा देशको 370 वर्ग किलोमिटर छोडेर राष्ट्रिय चिन्ह बनाउने त्यो राष्ट्रघाती संविधान सभा थियो कि नेपाली जनताको संविधान सभा थियो? मलाई भन्नुहोस् न। आज 14 वर्ष पछाडि आएर आदरणीय सम्माननीय प्रधानमन्त्रीजी, यो 14 वर्षको दरमियानमा पुष्पकमल दाहालजी, शेरबहादुर देउवाजी, अनेक तपाईहरू प्रधानमन्त्री हुनुभयो होला। हामीले राष्ट्रघात गरेको रहेछ भन्ने कुरा अहिले नयाँ नक्सा निकालेर प्रमाणित गर्नुभयो कि भएन? मलाई भन्नुहोस् न। यसै कारणले गर्दा हामी नेपाली जनताले भन्यौं, हेर्नुहोस्, वीरभोग्या वसुन्धरा, राज्य भनेको मागेर पाइँदैन। पृथ्वीनारायण शाहको नेतृत्वमा तपाईँ हाम्रा पूर्वजले लडेर आर्जेको वीरभूमि नेपाल आज कहिले एमसीसी को नाउँमा, कहिले कालापानीको नाउँमा, कहिले सुस्ताको नाउँमा, अनेक नाउँमा जे गरेर हाम्रो भूभाग, हाम्रो शीत, हाम्रो वीर पूर्वजले आर्जेको भूमिमाथि विदेशीलाई पटाङ्गिनी गर्ने हरेक चोटिका 12 बुँदे समझदारी गर्न तपाईहरू दिल्ली जानुहुन्छ होइन? अहिले एमसीसी को पक्ष र विपक्षमा नेपालको जनमानस विवादित छ। आदरणीय साथीहरू, म तपाईहरूलाई स्मरणको लागि निवेदन गरौँ, सुरक्षाकर्मी साथीहरू तपाईहरू पनि याद गर्नुहोला, नेपाल भयो भने मात्रै नेपाल प्रहरी होला, नेपालको अदालत होला, नेपालको सेना होला, तर दिल्लीमा 12 बुँदे समझदारी गर्दाखेरि अमेरिकी राजदूत जेम्स मोरियार्टी त्यो 12 बुँदे सम्झौतामा थिए। आज तपाईले एमसीसी सम्झौता गरेर नेपालको संसदबाट त्यसलाई किन पारित गर्नु पर्यो? मलाई कसैले जवाफ दियोस्। यो एमसीसी को दफा 5, यसको 5 को उपधारा 5, हालाकि अलिक यो कम्प्लेक्स अंग्रेजीमा लेखिएको छ। म तपाईहरुलाई निवेदन गरौँ, हाम्रो सुगौली हाम्रो सन्धि सम्बन्धी ऐन 2074 को दफा 5 नेपालको भूभाग, नेपालको राष्ट्रिय महत्व, नेपालको जल स्रोत, यी सम्पूर्ण कुराहरुमा नेपाल सरकारले सन्धि गर्यो भने संसदबाट अनुमोदन गर्नुपर्ने छ। नेपालमा 50औं अर्बौं खर्बौं सहयोगहरू आयो होला, तर नेपाल र अमेरिका बीच भएको एमसीसी चाहिँ नेपालको पार्लियामेन्टबाट किन पास गर्नुपर्छ? मलाई भन्नुहोस्। किनभने नेपालको पार्लियामेन्टबाट एमसीसी तपाईले पास गर्नुभयो भने एमसीसी र नेपालको कानून बाज्यो भने एमसीसी लागू हुन्छ, नेपालको कानून लागू हुँदैन। मैले यो कुरा तपाईहरुलाई यसकारणले निवेदन गर्दैछु, यो एमसीसीले नेपालको सार्वभौम सत्ताको संकुचन, यो एमसीसीले नेपाली जनताको राष्ट्रिय एकता, अखण्डता, सार्वभौमिकता
देशको विचलन गर्ने काम गरेको छ। म तपाईहरुलाई जिम्मेवारीका साथ निवेदन गर्न सक्दछु। सन् 1950 मा आदरणीय भारतीय मित्रहरू तपाईहरुको पनि ध्यान आकर्षण होस्। 1950 मा तपाईहरुले भारत नेपाल सन्धिको आर्टिकल 1 मा लेख्नु भएको छ। भारतीयहरू नेपालीहरू एक अर्काको प्रादेशिक अखण्डता, भौगोलिक स्वतन्त्रता, स्वाधीनता र सार्वभौम सत्ताको सम्मान गर्छ। आदरणीय मित्रहरू, तपाईहरु धेरै भारतको बारेमा पढेर लेखेर पीएचडी गर्नु भएको होला। 12 बुँदे समझदारी त दिल्लीमै गएर गर्नुभयो, बिल्ली जस्तो भएर सही पनि गर्नु भएको होला। त्यहाँ भनिएको छ अहिले लिपुलेख, लिपियाधुरा र कालापानी सुस्ता लगायतका गतिविधिहरूमा तपाईले सन् 1950 को सन्धिको दफा 1 मा नेपालको सम्प्रभुताको सम्मान गर्नुभयो। मैले तपाईहरुलाई निवेदन गरे, यो नेपाल भारत मैत्री सन्धि होइन, यो भारत नेपाल मैत्री सन्धि हो। किन? भारतीयहरू सन् 1947 18 जुलाई को बेलायती संसदले अबदेखि भारत स्वतन्त्र हुन्छ, ईस्ट इन्डिया कम्पनी फिर्ता हुन्छ भनेर बेलायती संसदले कानून पास गरेपछि, बेलायती संसदले कानून पास गरिसकेपछि बल्ल 1947 को 15 अगस्टमा तपाई स्वतन्त्र हुनुभयो भने हामी विक्रम सम्वत 1825 मै पृथ्वीनारायण शाहको नेतृत्वमा स्वतन्त्र भएका थियौं। त्यसकारण भारतीयहरू तिमीहरू दाजु होइन, सम्प्रभुताले हामी दाइ, हाम्रो सम्प्रभुतालाई मन्जुर गरेर सही छाप गरेको कुरा हो। यस कारणले गर्दाखेरि तपाईले आफूलाई दाइको हिसाबमा जे कुरा गर्नु भएको छ त्यसलाई याद गर्नका लागि म निवेदन गर्दछु। आदरणीय सम्माननीय प्रधानमन्त्रीजी, तपाईले पार्लियामेन्टमा सम्बोधन गर्दा सत्यमेव जयते भनेको ठाउँमा सिंहमेव जयते भनेर पनि उच्चारण त गर्नु, तर अहिले नेपालको संविधानको अनुसूचित 3 संसदमा संशोधन गर्ने प्रस्ताव गर्दा भारतीयहरूले आफ्नो निशाना छापमा बाघ राखेर सिंहमेव जयते भन्नुभयो भने तपाईले बनाएको संविधानमा नेपालको राष्ट्रिय जानवर गाई किन राख्नु भएन? मलाई भन्नुस् न। यो संविधानको धारा 4 तपाई सब साथीहरूलाई म निवेदन गर्न सक्दछु। यो संविधानको धारा 4 ले लेखेको छ नेपालको सीमा भनेको यो संविधान लागू हुँदाका बखत भनेको छ। आदरणीय साथीहरू, जुनसुकै दलको मान्छेहरू हुनु होला, तपाईहरु पार्लियामेन्टमा हुनुहुन्छ भने आफ्ना पार्लियामेन्टका साथीलाई भन्नुस्, संविधानको धारा 4 ले यो संविधान लागू हुँदाका बखतको क्षेत्र नेपालको क्षेत्र हुनेछ भनेपछि यो संविधान लागू हुँदा त लिपुलेख, कालापानी र लिपियाधुरा त थिएन। त्यसैले संविधानको धारा 9 को 2 बमोजिम अनुसूचित 3 मात्रै संशोधन गरेर उद्देश्य पूरा हुँदैन। संविधानको धारा 4 बमोजिम नेपालको भूगोलको व्यवस्थालाई संशोधन गर्नु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाली जनताको बलमा, ताकतमा, राजकीय सत्ता र सम्प्रभुतामा निर्वाचित भएर जितेर आएका एक थरी दलहरू अहिले नेपालको सिमानाको कुरालाई ओझेलमा पार्नका लागि समानुपातिक र समावेशी र नागरिकताको कुरा राखेर पार्लियामेन्टमा जुन संशोधन ल्याइराखेको छ, तपाईहरुलाई पनि निवेदन गर्न चाहन्छु, पहिले नेपाल भएर नेपालको अखण्डता, राष्ट्रियता, सम्प्रभुता बचाउनको लागि काम गर्नुहोस्, अरु कुरा हामी पछि गरौँला। समय सिद्धियो भन्ने कुरा मैले सुनेको छु। म एक लाइन मात्रै तपाईहरुलाई भनौं, यो एमसीसी को आर्टिकल 5 को 5 तपाईहरु हेर्नुहोस्, यसको कुनै दफा संशोधन गर्नु पर्यो भने नेपालले झलनाथ खनालजीको कमिटीले, भीमरावलजीको कमिटीले त संशोधन गरेर पास गर्ने भनेको छ नि, तर
यो एमसीसी को आर्टिकल 5 को सब आर्टिकल 5 पढ्नुस् तपाईहरु पनि। त्यसले नेपालले एकतर्फी रूपबाट यो सन्धिको संशोधन गर्न सक्दैन। त्यसकारण नेपालको राष्ट्रियता, सम्प्रभुता, स्वाधीनता समाप्त गर्ने यो सरकारको विषय होइन, यो सत्ताको विषय पनि होइन, यो देशको सम्प्रभुताको विषय। सम्प्रभुताका लागि लड्नका लागि मर्नका लागि नेपाली जनताले, पृथ्वीनारायण शाहले, हाम्रा वीर पूर्वजहरूले बाख्रो मारेर राज्य पाएका थिए कि राज्य जित्नका लागि वीरभोग्य वसुन्धरा हुन्। यसकारण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो राष्ट्रको राष्ट्रिय एकताको, अक्षुण्णताको यही एमसीसी को विरुद्धमा यही जम्मा भएर नेपाली युवाहरूले विरोध गर्दाखेरि तपाईले प्रहरी लगाएर गाडीमा हालेर इलेक्ट्रिक सक लाउनु भयो होइन? आखिर त्यही सडकको बलबाट अहिले अनुसूची संशोधन त गर्नु पर्यो नि। वाह, मलाई नसोधा कहाँ दुख्छ घाउ, म जे छु ठिकै छु बिथुल्न नाउ। यसै कारणले नेपालका नेपालीहरू हामी वीर गोर्खाली ब्रिटिस गोर्खामा भर्ना भएर, हामी भारतीय गोर्खामा फौजमा भर्ना भएर इन्डिया तेरो सम्प्रभुता रक्षा गर्नलाई मेरो भाइ काश्मीरमा युद्ध लडेर मर्दैछ, मेरो देशमा संविधान आउँदा मेरी बहिनी सुत्केरी हुँदा अस्पताल जाने पेट्रोल र डिजेल नपठाउने मेरो भाइ तेरो सम्प्रभुताको रक्षा गर्छ, मेरै राष्ट्रको अपहरण गर्ने। वाह, इन्डियाका पक्षधर प्रजातन्त्रवादीहरू लाज छैन, नेपाली हुन पनि लाज छैन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, समय छैन, मैले सुनिसकेको छु। यति भन्दै अन्त्यमा म तपाईहरुलाई निवेदन गरौँ, आएर कहिले ऋतु सिद्धिदैन, लाएर माया मुटु रित्तिदैन। माया गरिदिनु भयो, धन्यवाद। देशलाई माया गर्नु। देश बेच्न पाइँदैन। धन्यवाद, धन्यवाद। त्यसै गरी म अवस्था छ, हामीले देख्न सक्छौं। राष्ट्रघाती सम्झौता हामीले जसलाई एमसीसी भनिरहेका छौं, यसलाई इन्डो पेसिफिक रणनीति अन्तर्गतको यो राष्ट्रघाती सम्झौता नेपालमा सिधा अगाडिको ढोकाबाट यसलाई पारित गर्न सकिएन भनेर पछाडिको ढोकाबाट पारित गर्न खोजिँदैछ। म खबरदार गर्न चाहन्छु नेपाली राजनीतिक दलका नेता र अहिलेको सरकारलाई, किनभने हामीले नेपालको विकासका लागि कसैको अनुदान र नेपालमा लागू हुने परियोजना, नेपालको विकासका विरोधी होइनौँ हामी, तर यसले बोकेर ल्याउने, यसका सँगसँगै आउने, यसले बोकेर आएका नकारात्मक पक्षले नेपाललाई कुन दिशातर्फ लान्छ भन्ने कुराहरूले महत्त्व राख्छ। तसर्थ हुन त हाम्रा वरिष्ठ अधिवक्ताज्यूहरूले धेरै कुरा प्रश्न पारिसक्नु भएको छ। एमसीसी किन यो देशको हितमा छैन भनेर प्रश्न पारिसकेको छ। तसर्थ म यो विषयमा धेरै बोल्न चाहन्न। म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने पछिल्लो समयमा हामी यो कोरोना जस्तो महामारीबाट गुज्रिरहेको अवस्थामा नेपाल सरकारले नेपाली जनताको हित विरुद्धमा धेरै कामहरू गरिरहेको छ, धेरै किसिमका निर्णयहरू गरिरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ पछिल्लो समयमा 32 गतेसम्म लकडाउन थपेको छ, तर 25 गते नै तपाईले कर तिर्नुपर्छ भनेर निर्णय गरेको छ। यो कतिसम्म जनताको हितमा छ तपाईँ आफै मूल्याङ्कन गर्नुहोस्। र म आग्रह गर्न चाहन्छु, जति पनि व्यवसायी हुनुहुन्छ, जति पनि नेपाली नागरिक हुनुहुन्छ र जति पनि नेपाली नागरिकले यो राज्यलाई कर तिर्नुहुन्छ, उहाँलाई म के आग्रह गर्न चाहन्छु भने यदि तपाईहरूले ऋण धन गरेर, यही भनेको छ उसले ऋण धन गरेर पनि कर तिर्नुपर्छ भनेको छ, कर तिर्नु भयो भने तपाईँ नेपाली नागरिक हुनुहुन्न। यदि तपाईँ नेपाली नागरिक हो र यो देशप्रति मेरो पनि कर्तव्य छ र मेरो पनि अधिकार छ भन्ने लाग्छ भने कृपया यो करलाई बहिष्कार गर्नुहोस्। र यदि तपाईँको करमाथि यसले आफ्नो कन्टेन्स लगाएर जरिवाना तिर्नुपर्छ भन्छ भने हामी तपाईँको साथमा छौँ। तमाम नेपाली जनता तपाईँको साथमा छन्, म आग्रह गर्न चाहन्छु। र पछिल्लो समयमा निकै चर्चामा रहेको विषय लिपुलेक, लिम्पियाधुरा र कालापानीलाई म थोरै जोड्न चाहन्छु। किनभने हामीले यही माइतीघर मण्डलमा लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपाली भूभाग हो, यो विवादित भूभाग होइन। भारतले अतिक्रमण गरेर आफ्नो मनपरी रूपमा आफ्ना
गर्न चाहन्छु नेपाल सरकारलाई, कृपया कूटनीतिक तवरबाट हुन्छ कि यसलाई कुन विषय अघि सार्नु हुन्छ, कृपया यो सीमा समाधान तत्काल सीमा समाधान गरियोस् मेरो आग्रह छ। होइन भने हामीलाई थाहा छ हिजो 7 दिनको सुत्केरीले पनि नाला पानीको युद्धमा हाम्रो सीमा सुरक्षाका लागि लडेको इतिहास हामीलाई थाहा छ। म विशेष गरी नेपालका नारीहरूलाई आग्रह गर्न चाहन्छु, कृपया तपाईँ भोलि यो देशमा तपाईँका छोरीचेली बलात्कृत नहुन् भन्ने चाहनुहुन्छ भने आउनुहोस्, यो अन्यायका विरुद्धमा बोल्नुहोस्। भोलि तपाईँले नारी महिला हिंसाका कुराहरू गर्दै गर्दा हामीले देखेका छौँ नेपालको एउटा उच्च स्थानमा भनौँ राष्ट्रको प्रमुख महिला हुनुहुन्छ, तर पनि हामी देख्न सक्छौँ दिनानुदिन महिला हिंसा बढिरहेको छ। 7 दिनको सुत्केरी समेत बलात्कृत भएको हामीले देखेका छौँ। 7 वर्षकी बच्ची बलात्कृत भएको पनि हामीले देखेका छौँ। तर पनि हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले यस विषयमा कुनै पनि किसिमको सम्बोधन गर्नुभएको छैन। यो कति विडम्बनाको कुरा हो। तसर्थ म विशेष गरी महिलाहरूलाई म आग्रह गर्न चाहन्छु, यो विषय पनि कुनै एउटा विदेशीले नेपालमाथि राज गर्ने र नेपाललाई गुलाम बनाएर आफ्नो मनपरी गर्ने एउटा सोच बनाइरहेको छ। कृपया यो सोचलाई विकसित हुन नदिनुहोस् र म आग्रह गर्न चाहन्छु यो कार्यक्रम हाम्रो एमसीसी निरन्तर रूपमा यही माइती घर मण्डलमा जबसम्म एमसीसी खारेज हुँदैन तबसम्म रहने कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। भोलि 1 बजे यही माइती घर मण्डलमा सम्पूर्ण देशभक्त राष्ट्रप्रेमी नेपाली नागरिकहरूलाई यहाँ उपस्थित भएर आफ्ना आवाजहरू बुलन्द पारिदिनु पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। हिजो नेपाललाई नै खारेज गर्नुपर्छ भने इसिआईले बोक्दाखेरि आज किन बोलेन त हेमराजले? तपाईँहरू प्रश्न गरेर सोध्नु। प्रश्न भइसक्यो साथीहरू। हामी यस्ता दलालहरूलाई हामी अब देशबाट मात्र होइन घर घरबाट चाहे जोसुकै होस्, मेरो बाउ नै होस् यो देशको विरुद्धमा बोल्छ भने मेरो बाउलाई नै यो देशबाट लगाटे चेतावनी दिन चाहन्छु। मेरो आमा नै होस्, अहिले म तपाईँलाई पीडा गर्न चाहन्छु। स्वीकार्नुपर्छ। अवश्य पनि साथीहरू कसैको भागिरहनु भएको छ। म 5वटा बुदाहरू छन्, केवल 5वटा बुदाहरू। त्यो बुदाको कारण एमसीसी कमा फुल स्टप चेन्ज नगरिकन उभौ पास गर्नु हुँदैन भन्ने मेरो मान्यता हो। ती के हुन् म तपाईँलाई सुनाउन चाहन्छु, बढी बाची सुनाउन चाहन्छु। साथीहरू यो 5वटा बुदा ध्यान दिएर सुन्नु होला। यो मिलेनियम च्यालेन्ज कर्पोरेसन जसलाई होल्ड गर्छ, मिलेनियम च्यालेन्ज अकाउन्टिङ त्यसको धारा मेरो पुरेसँग त्यो यो खातिर पुरेसँग हामीले इन्टरप्रेट भने किन गर्ने? नाम मेन्सन गर्ने होइन नि उसले हेर्नु न मेरो नामै लिएर मेन्सन गर्नु। त्यो भाडी जस्तो लागेपछि केही साथीहरू आयो होला, यसलाई अन्यथा नलिऊ प्लिज। हामी एउटै छातामुनि छौँ। यो आन्दोलनलाई देशैभरि सशक्त मैले आउनुहोस्। म नेकपाको देशभक्त कार्यकर्ता नेता मात्रै हाम्रो फुटबल कार्यक्रम छ। साथीहरू समेत आउनुहोस्। तपाईँहरू कहाँ हुनुहुन्छ? साथीहरू प्रहरीले कुट्यो। नेपाली यति दिनु हुँदो रहेछ नि त।
सुन्नु न अब हाम्रो कार्यक्रममा हेमराजजीको उसको गराउनु हो नि त होइन आयोजकले त तपाईँले कन्ट्रोल गर्नु पऱ्यो नि यसले आफैले आफैलाई सकायो तपाईँ त्यसलाई सम्झाउनुहोस् त हेमराजले आफैले आफैलाई सकायो त्यो कहाँ जान्छ कुन चाहिँ कार्यक्रम तपाईँलाई कति हस्तक्षेप गरिहाल्छ नि झगडा हुन त दिँदैन अब आएर पत्रकार भन्दै यस्तो कुरा गर्नु भएन नि त त्यति हो ल खरि डिस्टेन्स यो कसैको पनि नेपालको द्वन्द्व फैलाउने कसै दिएको छैन रोदन र क्रन्दन गरिराखेको हुन्छ मलाई बचाउ परिराखेको हुन्छ त्यो बेला आफ्नो घरमा सुतेर बस्ने नेपाली नागरिकले आफ्नो नागरिकको दायित्व र भूमिका अदा गर्न सक्दैन त्यसैले म तपाईँलाई एउटा नेपाली नागरिकको हैसियतले म कुनै एउटा पसलको नाताले मेरो अभियानको नाताले होइन म अभियानभन्दा हामी सम्पूर्ण व्यक्ति अब माथि उठ्नुपर्छ कसका कुन दल हुन् कसका कुन अभियान हुन् अब यसले महत्त्व राख्दैन अब नेपाली नागरिकहरूको साँचो अर्थमा हामी आफू पनि सडकमा आउनुपर्दछ र सम्पूर्ण नेपाली नागरिकहरूलाई नागरिकको हैसियतले मुलुक बचाउनको लागि शान्तिपूर्ण रूपमा अहिंसात्मक रूपमा कसैलाई उत्तेजित नगरिकन सुरक्षाकर्मी मित्रहरूलाई पनि उत्तेजित नगरिकन नभड्काइकन उहाँहरूलाई पनि आदर गरेर हामी सडकमा आउनुपर्दछ मैले सुरक्षाकर्मी मित्रहरूको नाम लिँदाखेरि म एउटा कुरा सार्वजनिक रूपमा भन्न चाहन्छु आज जसरी अमेरिकामा 11औं दिनसम्म अमेरिका आन्दोलित भएको छ त्यो आन्दोलित हुँदाखेरि अमेरिकाका राष्ट्रपति ट्रम्पले म सेना परिचालन गरेर आन्दोलन दबाउँछु भनेर भने त्यो भनिसके पछाडि ह्युस्टनका प्रहरी प्रमुखले के भने राष्ट्रपति ट्रम्प तिमी कन्स्ट्रक्टिभ कुरा गर्न जान्दैनौ भने आफ्नो मुख बन्द गर कीप योर माउथ शट ट्रम्प भनेर भने मलाई लाग्छ 21औं शताब्दीमा सुरक्षाकर्मीको तर्फबाट आएको सबैभन्दा महत्त्वपूर्ण अभिव्यक्ति हो किन ती सुरक्षाकर्मीले हो भने उनले किन भने नागरिकको समस्या भनेको न्यायको समस्या हो न्यायको समस्या दबाएर समाधान हुँदैन एमसीसीको समस्या पनि मुलुकको न्यायको समस्या हो यसले नागरिकलाई दबाएर यो मुलुकको समस्या समाधान हुँदैन त्यसैले जसरी अमेरिकामा सिङ्गो सुरक्षाकर्मीले पनि आन्दोलनकारीहरूलाई साथ दिएर घुँडा टेकेर सडकमा आन्दोलनकारीहरू सँगसँगै आन्दोलन गरे तपाईँ सुरक्षाकर्मीहरूले हामीलाई यहाँ आन्दोलनमा आएर साथ दिन जरुरी छैन तर म यति मात्रै भन्छु तपाईँहरूले हाम्रो सुरक्षा गर्नुहोस् र हामीमाथि दमन गर्ने सरकारी आदेश छ भने त्यो आदेश तपाईँहरू पालना नगर्नुहोस् म सँगसँगै भन्न चाहन्छु आज 72-73 दिन भइसक्यो कुनै पनि आर्थिक गतिविधि सञ्चालन भएको छैन कुनै पनि व्यक्तिको आय स्रोत आज छैन आज हामी सबै घरमा कसरी बसेका छौँ गरिबहरूले कसरी खाएका छन् गरिबहरू कसरी घरमा बसेका छन् त्यो एउटा महिलाले मलाई पेटभरि खाना देऊ सरकार भनेर आफ्नो एउटा बच्चा बोकेकी छिन् यस्तो विदारक अवस्था समाजमा हुँदाखेरि पनि सरकार भन्छ हामीले 10 अरब रुपियाँ खर्च गर्यौँ कहाँ त्यो खर्च भयो त्यसको एक पाइ नागरिकलाई जानकारी दिनुपर्दछ 10 अरब खर्च भयो भन्ने नाममा नागरिकलाई ढाक्न पाइँदैन सरकार अब तिमी नागरिकलाई ढाक्ने काम नगर नागरिक जागिसकेका छन् आजका नागरिक पञ्चायतका नागरिक होइनन् आजका नागरिक 50 वर्ष अगाडिका नागरिक होइनन् आजका नागरिक सचेत नागरिक हुन् र सचेत नागरिकले बोल्न पाउँदछ आफ्नो अधिकार खोज्न पाउँदछ त्यसैले म भन्छु अर्थमन्त्रीज्यू तपाईले 25 गतेभित्र कर तिर्नुहोस् भनेर भन्नुभयो कहाँको आय स्रोत छ र हामीले कर तिर्ने हामीले कसरी कर तिर्ने कहाँबाट ल्याएर कर तिर्ने
तपाईँले भन्नुभयो ऋण गरेर खोजेर पनि कर तिर्नुहोस्। कहाँबाट ऋण लिने, कोसँग खोजेर ऋण तिर्ने? म तपाईँलाई भन्न चाहन्छु अर्थमन्त्रीज्यू, तपाईँको यो कर सम्बन्धी तपाईँको जुन निर्णय छ यो निर्णय तुरन्तै खारेज गर्नुहोस्। यदि तपाईँ खारेज गर्नुहुन्छ भने म सम्पूर्ण नेपाली नागरिकलाई भन्छु अब हामी अवज्ञा गरौँ, कर नतिरौँ। तपाईँको तर्क होला सरकारी कर्मचारीले तलब खान पाउँदैनन्। म भन्छु डाक्टर र सुरक्षाकर्मी बाहेक अन्य सम्पूर्ण कर्मचारीहरूलाई 2 महिनासम्म तलब नदिएर पनि केही हुँदैन। तपाईँ डाक्टरको तलब नरोक्नुहोस्, सुरक्षाकर्मीको तलब नरोक्नुहोस्। त्यसको लागि हामीले तपाईँलाई उठाएर दिनुपर्छ भने दिन्छौँ, तर सम्पूर्ण कर्मचारीलाई तलब खुवाउने नाममा, तपाईँका कार्यकर्तालाई तलब खुवाउने नाममा हामी कर तिर्न सक्दैनौँ, हामी कर तिर्दैनौँ। तपाईँले जे कारवाही गर्नुहुन्छ गर्नुहोस्, हामी यसको अपेक्षा गर्छौँ। र म भन्छु तपाईँलाई आज जिम खाना किन चाहियो? आज समाज सङ्कटग्रस्त बनेको छ, आज समाज आर्थिक मन्दीमा जाने अवस्थामा छ। आज मन्त्रीहरूलाई जिम खाना चाहिएको छ। तपाईँको यो मानसिकता कस्तो मानसिकता हो? म भन्छु तपाईँ राष्ट्रघाती हो र कुनै दिन तपाईँलाई हामी मुद्दा चलाएर कानुनी दायरामा ल्याउनेछौँ। खबरदार अर्थमन्त्रीज्यू। म तपाईँलाई अर्को कुरो पनि भन्छु अर्थमन्त्रीज्यू, 1947 ब्रिटेनमा यस्तै घटना भएको थियो जहाँ ब्रिटेनका अर्थमन्त्रीले आफ्नो बजेट भाषण गर्न जानुभन्दा अगाडि तपाईँहरू जस्तै केही पत्रकारले सोधे कुन कुन विषयमा कर बढाउँदै हुनुहुन्छ, कुन कुन विषयमा घटाउँदै हुनुहुन्छ? अर्थमन्त्रीले भने म फलानु फलानु विषयमा कर घटाउँदैछु, फलानु फलानु विषयमा कर बढाउँदैछु। त्यो भनेर उनी बजेट भाषण गर्न गए। उनले बजेट भाषण गर्नुभन्दा 20 मिनट अगाडि ब्रिटेनका सम्पूर्ण पत्रिकामा यो कुरा आयो। त्यही विषयलाई लिएर ब्रिटेनका अर्थमन्त्रीले 1947 मा राजीनामा दिनुपर्नेको थियो। उनको नाम ह्युज डाल्टन। अर्थमन्त्री खतिवडाको बारेमा म सम्पूर्ण नेपाली नागरिकलाई भन्न चाहन्छु, अर्थमन्त्री खतिवडाले 15 गते बजेट भाषण गर्ने, त्योभन्दा अगाडि इलेक्ट्रिक भेहिकलहरूलाई भन्सार नतिरिकन मुलुकमा ल्याउन दिने अनि बजेट भाषण गरेर इलेक्ट्रिक भेहिकलमा कस्टम ड्युटी लगाउने। अर्थमन्त्री खतिवडाले गरेको यो काम भनेको नीतिगत भ्रष्टाचार हो। अर्थमन्त्री खतिवडाले राजीनामा दिनै पर्दछ। यदि यो राजीनामा दिन प्रधानमन्त्रीज्यू म तपाईँलाई अनुरोध गर्दछु, तपाईँ यो मुलुकको प्रधानमन्त्री हो, तपाईँलाई मुलुकका नागरिकको माया छ, तपाईँलाई वास्तवमा कुनै स्वार्थ छैन। तपाईँ स्वार्थभन्दा माथि उठ्न सक्नुपर्दछ र नेपाललाई यो सङ्कटबाट मुक्त गर्न सक्नुपर्दछ। यदि तपाईँ अहिले पनि युवराज खतिवडालाई च्याप्नुहुन्छ, उहाँलाई राजीनामा दिन लगाउनुहुन्न, उहाँलाई मन्त्री पदबाट खोज्नुहुन्न भने हामीले भन्नेछौँ अर्थमन्त्रीले गरेको काम तपाईँकै पृष्ठपोषणबाट भएको छ र तपाईँ पनि दोषी हो भनेर हामीले भन्नुपर्ने दिन आउनेछ। त्यसैले म धेरै नपरिकन संक्षेपमा के भन्न चाहन्छु भने एमसिसी विरुद्धको यो अभियान, एमसिसी विरुद्धको यो आन्दोलन प्रत्येक नेपाली नागरिकको आन्दोलन हो। तपाईँ कुन दलमा हुनुहुन्छ, कुन अभियानमा हुनुहुन्छ, कुन विचार बोक्नुहुन्छ, कुन आस्था छ, योभन्दा माथि उठ्नुहोस्। जुरुक्कै एकचोटि उठेर यो मुलुकलाई बचाउनको लागि शान्तिपूर्ण रूपमा हामी एक ठाउँमा उभियौँ भनेर म फेरि पनि अनुरोध गर्न चाहन्छु। र म यस्तो विकट अवस्थामा पनि तपाईँहरूले समाचार सम्प्रेषण गरिदिनु भएकोमा म सम्पूर्ण मिडियाका साथीहरूलाई, पत्रकार मित्रहरूलाई धेरै धेरै धन्यवाद दिँदै आउँदा दिनमा पनि तपाईँहरूको सहयोगको अपेक्षा गर्दछु। धन्यवाद। राष्ट्रप्रेमी नेत्री हुनुहुन्छ, महिला हुनुहुन्छ, उहाँले एउटा कविता वाचन गर्छु भन्नुभएको छ। शहीदहरूको आत्माले धिक्कार्दैछ, शहीदहरूको आत्माले धिक्कार्दैछ। हो बन्द गरेर ती झैझगडा, लाठीचार्ज, लुटपिट जस्ता कुरा। हामी शहीद भइसकेलाई किन प्रहार गर्छौ पेटमा छुरा? बाल्यकाल अवस्थादेखि नै हामीहरूले देख्न पाएनौँ देशमा शान्ति। शान्ति आउँछु भन्ने कुर्दा कुर्दै देशमा हुन पो थाल्यो क्रान्ति। हो पुगो कति गर्छु आफ्नो नेपालीलाई दाजुभाइको खुन खराबी। यस्तै खुन खराबीले गर्दा भइसक्यो देशमा बर्बादी। पहिलाका हाम्रा वीर पुर्खाले आफ्ना सिमानालाई जोगाइराखे, तर अहिलेका नेताहरू सिमाना मिल्दा पनि हात बाँधेर टल हेरिराखे। नेताहरू कुर्सीमा निम्ति झगडा गरी घर गएर बसेका छन् हाँसी हाँसी। यस्तै नेताहरूले गर्दा नेपाल देश र नेपालीहरू बन्न खोजिसकेका छन् देशवासी विदेशीका दासी। जसरी पनि अन्तमा हामी शहीदहरू हुने भयो गलामा फाँसी माथि फाँसी। हे भगवान् केही त चमत्कार देखाऊ, फेरि पनि पृथ्वीनारायण शाह, भीमसिंह थापा, शान्तिका पुजारी, गौतम बुद्ध जस्ता देशभक्ति यस धरतीमा पैदा गराऊ।
फेरि पनि देशमा शान्ति ल्याउने निम्ति वीर पुर्खालाई पहिला खडा हौँ। धन्यवाद। धन्यवाद। अबको आवाज वरिष्ठ अधिवक्ता विष्णु भट्टराईलाई म यस मञ्चमा निम्ताउन चाहन्छु। वरिष्ठ अधिवक्ता विष्णु भट्टराईज्यूलाई चाहन्छु।